Interview in the News. डाक्टर मोहन खतिवडा, तपाईलाई इमेज समाचारमा स्वागत छ। यहाँलाई धन्यवाद। डाक्टर खतिवडा, तपाईको छोरी चीनको कुन शहरमा बसिराख्नु भएको छ र त्यहाँको अवस्था के छ? उहाँले तपाईलाई के भन्नुभएको छ, के जानकारी गराउनु भएको छ, अलिकति बताइदिनुहोस् न। मेरी छोरी मीमांसा खतिवडा चीनको हुबेई प्रान्त अन्तर्गत चिङचाओ शहरको याङजे युनिभर्सिटीमा अध्ययनरत हो। एमबीबीएसमा अध्ययनरत छात्रा हो र अहिले जनवरी 22 देखि जुन प्रकोप अत्यधिक रूपले कोरोना भाइरसको प्रकोप बढ्दै आयो र फेब्रुअरी 3 सम्म आइपुग्दा विश्व स्वास्थ्य सङ्गठनले ग्लोबल्ली हेल्थ इमर्जेन्सी घोषणा गर्यो। यो सबैको पृष्ठभूमिमा अहिले त्यहाँको अवस्था बढी दयनीय हुँदै गएको अवस्था छ। खास गरी दैनिक उपभोग्य वस्तुहरूको अभाव छ। हाम्रा विद्यार्थीहरू जो याङजे युनिभर्सिटीमा अध्ययनरत छन् सबै आफै क्वारेन्टाइनमा छन्। विगत 10-15 दिनदेखि आफै क्वारेन्टाइनको अवस्थामा छन्। बाहिर सडकहरू सबै बन्द छन्। उपभोग्य वस्तुहरूको अभाव बढ्दै गइरहेको छ। स्वच्छ र स्वस्थ खानेपानीको अभाव खड्किरहेको अवस्था छ। यस्तो विकराल स्थितिमा चिङचाओ शहर पनि वुहान जुन इपिसेन्टर मुख्य प्रभावित क्षेत्र हो त्योबाट 425 किलोमिटर टाढा हुँदाहुँदै पनि सबैभन्दा बढी अर्को प्रभावित शहर पनि हो। त्यसो भएको हुनाले विद्यार्थीहरू निराश र बढी अत्तालिएको मनस्थितिमा छन्। हाम्रा छात्रछात्राहरू अथवा हुबेई प्रान्तमा बस्ने नेपालीहरू अत्तालिएको मनस्थितिमा छन् र कम्तीमा पनि छिटोभन्दा छिटो अरू देशहरूको नागरिकहरू जस्तै अति प्रभावित हुबेई प्रान्तबाट नेपालीहरूको उद्धार गरियोस् भन्ने कुरामा मोहन खतिवडा सर, तपाईको छोरीसँग सम्पर्क हुँदाखेरि अब सम्भवतः कोठामा एक्लै बस्नु भएको होला। तपाईको छोरी बाहिर निस्कन पनि त्यति गाह्रो होला। अब शपिङ गर्नको लागि सामानहरू सकिएको अवस्थामा होला। डिपार्टमेन्ट स्टोर कतिको टाढा छ, नजिक छ, के छ अवस्था? छोरी कतिको आत्ती राखेको अवस्थामा हुनुहुन्छ? के भन्नुहुन्छ छोरीले? होइन के सङ्क्रमणको सङ्ख्या बढ्दै गइरहेको र मृतकको सङ्ख्या पनि सँगसँगै बढ्दै गइरहेको अवस्थाले अत्यन्त मर्माहत स्थिति त्यहाँ पैदा भइसकेको छ। एउटा दोस्रो चाहिँ मैले अघि पनि भने नि, दैनिक उपभोग्य वस्तुको अभाव भएको, महँगी बढ्दै गरेको यही अवस्था रहिरहेमा केही समयपछि सब खाद्यान्नको पनि अभाव हुने अवस्था छ। यस सन्दर्भमा त्यहाँको स्थानीय सरकारले कुनै पनि कुराहरूको सुविधाहरूको बारेमा चाहिँ त्यस्तो कुनै सहयोग उपलब्ध गराएको त अहिलेसम्म त होइन। फेरि पनि आफ्नै कोठाभित्र बस्ने, बाहिर हिँडुल नगर्ने आदि कुराहरूको निर्देशन चाहिँ त्यहाँको स्थानीय सञ्चार माध्यमहरूबाट गराएको, युनिभर्सिटीले गराएको भन्ने जानकारी प्राप्त अब अहिलेको अवस्थामा खानपिनको कुरा गर्दा, खाद्य वस्तुको कुरा गर्दा, पानीको कुरा गर्दा अगाउजी खान सक्ने अवस्था पर्याप्त मात्रामा छ या पुरै खानुपर्ने अवस्था छ? के छ? होइन, अब केही दिनपछि त खाद्यान्नको पुरै अभाव हुने सम्भावना देखिन्छ। किनकि सहरभरि नै त्यहाँ चिङचाओको जनसङ्ख्या लगभग 50 लाख हाराहारीमा छ। यो जनसङ्ख्या सबैलाई यही समस्या हो भन्ने चाहिँ हामीलाई लाग्छ। तर त्यसभन्दा बढी पनि हाम्रा विद्यार्थीहरू जो याङजे युनिभर्सिटीमा 50 जनाको हाराहारीमा अध्ययनरत छन् र त्यहाँ विद्यार्थीका परिवार आफन्तजनहरू पनि यो बिचमा छन्, अहिले त्यहाँ बसिरहेका पनि छन्। यो अवस्थामा केही समयपछि त्यसको अभाव खड्केर जाने र दैनिक उपभोग्य वस्तुको अभाव बढ्दै जाने पनि छ। तपाईले अघि भन्नुभएको थियो नि मोहन सर, तपाईले भन्नुभएको थियो नि तपाईकै छोरीले पनि आज मात्रै 2 किलो मात्रै चामल किन्न सकेको, सागसब्जी नभएको, त्यसलाई पुर्याएर खानु परेको अवस्था चाहिँ तपाईले यो इन्टरभ्यू भन्दा पहिला मसँगको कुराकानीमा गर्नुभएको थियो। साँच्चीकै त्यस्तै अभाव अहिले भइरहेको छ त्यहाँ? होइन, अहिले चामल चाहिँ 2.5 केजी चामल किनेर भर्खरै ल्याए भन्ने जानकारी चाहिँ मलाई केही छैन। अगाडि हाम्रो सम्पर्क हुँदाखेरि भएको थियो। तर अन्य वस्तुहरूको अभाव नै छ। अब सागसब्जी तरकारीहरूको अभाव चाहिँ अहिले खड्केर गइसकेको छ।
अनि सुरक्षाकर्मी स्वास्थ्य कर्मीको सन्दर्भमा चाहिँ चीनको स्थानीय सरकारले त्यहाँ कुनै व्यवस्था गरेको छ कि छैन, त्यहाँ आसपासमा छोरीहरूले के बताएका छन्, अनि हाम्रो नेपाली दूतावास जुन बेइजिङमा रहेको थियो, बेइजिङको दूतावासले ती विद्यार्थीहरू तपाईँका अब छोराछोरीहरूको लागि चाहिँ केही व्यवस्था गरेको बुझ्नु भएको छ छैन, दूतावासको रेस्पोन्स कस्तो छ बताइदिनुहोस् त। होइन, अहिले त्यहाँ कुनै त्यस्तो सङ्क्रमण वा बिमारीको शङ्का देखिएमा चाहिँ कुनै लक्षणहरू देखिएमा तत्काल 4वटा ट्याक्सीहरूको नम्बर युनिभर्सिटीले उपलब्ध गराएको, सरकारले उपलब्ध गराएको भन्ने जानकारी हामीलाई दिएको छ। त्योभन्दा बाहेक नेपाल एम्बेसी बेइजिङले चाहिँ विद्यार्थीहरू वा त्यहाँ बस्ने नेपालीहरूसँग प्रत्यक्ष सञ्चार माध्यमबाट छलफल गरेको, विच्याट ग्रुपमा आफ्ना सन्देशहरू पठाएको र छलफल गरेको, निरन्तर संवादमा रहेको भन्ने जानकारी चाहिँ प्राप्त भएको छ। अब अहिले त अभिभावकहरूले अब नेपाल सरकारको विभिन्न निकायहरूमा तपाईँहरू पुग्दै हुनुहुन्छ, परराष्ट्र मन्त्रीलाई पनि भेट्नुभयो, स्वास्थ्य मन्त्रीसँग पनि भेट्नुभयो, सरकारसँग कुरा गर्दाखेरि तपाईँहरूले छिटोभन्दा छिटो उद्धार गर्नु पर्यो त्यहाँबाट भनिराख्नु भएको छ। सरकारले के भनिराखेको छ, किन अहिलेसम्म चाहिँ नै अभिभावकको कुरा सरकारले नसुनेको होला, सरकारको भनाइ चाहिँ के छ यस सम्बन्धमा? होइन, यो विषयमा हामीले बारम्बार सरकारसँग सम्पर्कमा छौँ। हामीले गत बिहिबार शुक्रबारदेखि आजसम्म यो 3-4 दिनसम्म आइपुग्दाखेरि सबै अभिभावकको तर्फबाट स्वास्थ्य मन्त्रालय, गृह मन्त्रालय र परराष्ट्र मन्त्रालय मन्त्रीज्यूहरूसँग पनि हाम्रो छलफल र कुराकानी भयो। हामी छिटै यथाशीघ्र उहाँहरूलाई उद्धार गर्ने पक्षमा छौँ भन्ने आश्वासन चाहिँ दिइन्छ। तर गत हप्ता चाहिँ 180 जना वुहान क्षेत्रमा बस्ने, हुबे प्रान्तमा बस्ने सङ्क्रमित क्षेत्रका नेपाली नागरिकहरू र विद्यार्थीहरूको आवेदन प्राप्त भइसक्दाखेरि पनि अहिलेसम्म उद्धार गर्न नसक्नु र सार्क राष्ट्रकै मालदिव, श्रीलङ्का, बङ्गलादेश, भारत जस्ता मुलुकहरूले आफ्ना नागरिकहरूलाई र विद्यार्थीहरूलाई, सँगै पढ्ने विद्यार्थी, भिन्न भिन्न युनिभर्सिटीमा आफैसँग पढ्ने विद्यार्थी साथीहरू पनि उद्धार गरिसक्नु, तर नेपालीहरू मात्रै बाँकी रहनु, यो चाहिँ चिन्ताको विषय हो। तर अहिलेसम्म हामी के भन्छौँ भने यो सुखद क्षण हो। अहिलेसम्म चाहिँ कम्तीमा त्यति प्रभावित क्षेत्रका नेपालीहरू अहिलेसम्म सङ्क्रमित भएको जानकारी छैन। यो सुखद क्षण हो। तर जति ढिला हुँदै जान्छ त्यसले चिन्ता मात्रै हामीलाई बढाउँदै जान्छ र विद्यार्थीहरूलाई एउटा डिप्रेसनको अवस्थामा पुर्याउने अवस्था पनि छ। किनकि एक्लै बस्नुपर्ने, आफ्नो दैनिक दिनचर्या एक्लै गर्नुपर्ने जस्ता समस्याहरू, सङ्क्रमण कुनै पनि बेला हुन सक्ने सम्भावनाहरूले हाम्रा विद्यार्थीहरू अथवा हाम्रा परिवारका नजिकका आफन्तहरू बढी पीडामा छन् र हामी यही अभिभावकहरू पनि बढी पीडामा छौँ। कम्तीमा चीनको अति प्रभावित कोरोना भाइरस प्रभावित क्षेत्रहरूबाट आफ्ना नागरिकहरूलाई छिटोभन्दा छिटो उद्धार गरियोस् भनेर हामीले नेपाल सरकारको ध्यान आकर्षण गराइसकेका छौँ। गृहमन्त्री सहित हामीले छलफलहरू चलायौँ, परराष्ट्र मन्त्रीज्यूसँग छलफलहरू चलायौँ, प्रधानमन्त्रीज्यूलाई हामीले ज्ञापन पत्रहरू पनि बुझायौँ। तर पनि यो सन्दर्भमा छिटोभन्दा छिटो सरकारले तदारुकता देखाएको हामीले पाएनौँ। अर्कोतर्फ भर्खरै आज मात्रै हामीले राष्ट्रिय मानव अधिकार आयोगको ध्यान आकर्षण गराएका थियौँ र एउटा खुसीको खबर, राष्ट्रिय मानव अधिकार आयोगले नेपाल सरकारलाई यथाशीघ्र नेपाली नागरिकको उद्धार गर्न, त्यो क्षेत्रबाट नागरिकहरूको उद्धार गर्न निर्देशन जारी गरेको भन्ने खबर प्राप्त भएको छ। अभिभावकहरूको लागि चाहिँ अलिकति सुखद क्षण, सुखद समाचार पनि हो भन्ने हामीलाई लाग्छ। तर यहाँनिर यति ढिलो किन भइरहेको छ? यो कूटनीतिक समस्या हो वा अन्य कुनै समस्या हो? नेपाल सरकारले यसलाई स्पष्ट पार्नुपर्छ। होनहार युवा विद्यार्थीहरू, नेपाली नागरिकहरू अति प्रभावित क्षेत्रमा रहेका छन्। हामीले अरू कुनै गुनासो होइन, अति प्रभावित क्षेत्रबाट नेपाली नागरिकहरू, हाम्रा छोराछोरीहरू, हाम्रा परिवारका आफन्तजनहरूलाई अति प्रभावित क्षेत्रबाट सुरक्षित क्षेत्रतर्फ मात्रै स्थानान्तरण गरियोस्, उनीहरूलाई क्वारेन्टाइनमा राखियोस् भन्ने मात्रै हाम्रो कुरा हो, हाम्रो आग्रह हो। यदि ढिलो गरियो भने हामीले थप चिन्तित बन्नुपर्छ भन्ने। अब अन्तिममा पक्कै पनि अब तपाईँ लगायत धेरै अभिभावकहरू जसका छोराछोरी अहिले चाहिँ चीनमा छन् र कोरोना अति प्रभावित क्षेत्रको आसपासमा रहिरहेका छन्, तपाईँहरू अहिले कसरी तपाईँको जीवन गुज्रिरहेको छ भन्ने कुरा महसुस गर्न सकिन्छ। निकै कठिन अवस्था नै हो। यो अवस्थामा पनि सरकारका विभिन्न निकाय तह तब्कामा तपाईँहरूले भेटिराख्दाखेरि पनि अन्तिममा तपाईँ के भन्नुहुन्छ कि फेरि पनि एकचोटि सरकारका प्रधानमन्त्री केपी ओली, स्वास्थ्य मन्त्री, परराष्ट्र मन्त्री लगायत सम्बद्ध सरोकारवाला निकाय र दूतावासलाई पनि तपाईँ अभिभावकको तर्फबाट के आग्रह गर्न चाहनुहुन्छ? होइन, हामी
चीनको अति प्रभावित कोरोना भाइरस प्रभावित क्षेत्रमा रहेका सबै विद्यार्थी नेपाली नागरिकहरूको अभिभावकको तर्फबाट हामी आग्रह गर्छौँ, कृपया ढिलो नगरियोस्। जति ढिलो हुन्छ यसले बढी चिन्ता र बढी दुःखद बनाउन पनि सक्छ। यसर्थ हाम्रो आग्रह के मात्र हो भने नि, हामीलाई चीन सरकारको एउटा ग्लोबल पावरको रूपमा उदीयमान चीन सरकारको विज्ञान प्रविधि को सन्दर्भमा त्यसको क्षमता चिकित्सा विज्ञानको क्षेत्रमा हासिल गरेको प्रगतिमा कुनै शङ्का होइन, त्यसको क्षमतामा कुनै शङ्का होइन। तर हामी यति मात्र आग्रह गर्छौँ, छिटोभन्दा छिटो ल्याइयोस्। अन्यथा हामीले अन्तर्राष्ट्रिय क्षेत्रमा अन्तर्राष्ट्रिय एजेन्सीहरूलाई पनि गुहार गर्नुपर्ने अवस्था हुन सक्छ। किनकि हाम्रा बालबालिकाहरू, हाम्रा छोराछोरीहरू, हाम्रा परिवारका आफन्तजनहरू अति प्रभावित क्षेत्रमा छन् र सुरक्षित ठाउँमा नेपालमा ल्याएर क्वारेन्टाइनमा राखियोस्। त्यसको लागि बरु हाम्रो तर्फबाट पनि आर्थिक रूपले पनि सरकारलाई सहयोग गर्न हामी तयार छौँ। त्यति मात्र, यहाँ भिन्न भिन्न टिका टिप्पणीहरू आउने गरेका छन्, तर कृपया यो टिका टिप्पणी नगरियोस्। नेपालीहरूको जीवन रक्षाको लागि, मानव रक्षाको लागि, जीवन रक्षाको लागि चाहिँ सरकारले यथाशीघ्र कदम चालोस्। होइन भने फेरि पनि हामी सबै अभिभावकको तर्फबाट अन्तर्राष्ट्रिय क्षेत्रमा पनि ध्यान आकर्षण गराउनु पर्ने अवस्था आउन सक्छ। म प्रधानमन्त्रीज्यू लगायत अन्य मन्त्रालय, सरोकार मन्त्रालयहरूको यो विषयमा यथाशीघ्र सम्बोधन होस्। आज भोलि भित्रैमा 8-10 घण्टा भित्रैमा भोलि 10 बजीसम्म पनि यो बारेमा नेपाल सरकारले सार्वजनिक सूचना जारी गरोस्, सार्वजनिक जानकारी गराओस् भन्ने आग्रह गर्न चाहन्छु। हस्, डाक्टर मोहन खतिवडा, यो समय अनि संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ। इमेज च्यानलले हाम्रो सरकार मानवीय मूल्य र मानवीय संवेदनशीलताको जुन विषयको लागि सबै अभिभावकको तर्फबाट मलाई यहाँ केही बोल्ने अवसर दिनुभयो, इमेज च्यानल परिवारलाई म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद। Interview in the News.